अनुभव गरेको हो त्यो सत्य। त्यसले पनि एकछिन हामीलाई चक्कर डोरीलाई सर्प देखिन्छ। एउटा व्यावहारिक सत्य छ जो हाम्रो व्यवहारमा छ। कसैले सम्मान गरेको हिसाब से निन्दा गर्दा के लाग्छ? भोक प्यास ग्लानी सर्दी गर्मी यो व्यावहारिक सत्य। तर यहाँ व्यावहारिक सत्य मात्रै छैन, यहाँ परम सत्यको निरूपण गरिएको छ। भगवान श्री कृष्ण परम सत्य होइ बसिन्छ। श्रीमद् भागवत परम सत्यको ग्रन्थ हो। श्रीमद् भागवत नै परम सत्य। संसारमा दुईटा रूपमा भगवान अवतीर्ण भइबसेको छ कलियुगमा। एउटा कथा रूपमा, एउटा नाम रूपमा। कथा रूपमा भागवत, नाम रूपमा हरिनाम। त्यसकारणले श्रीमद् भागवत हरि कथा मात्र होइन, श्रीमद् भागवत हरिको जीवनी मात्र होइन। अलिकति हुन्छ भने अलिकति अगाडि च्यात्ता भयो, यहाँ अलिकति अनुकूल छ। अलिक वरपर आउन पाएदेखि चाहिँ हुन त सबैतिर कनेक्सन छ, टाढा नजिक त छैन। क्याच गर्छ कनेक्सनले वाइफाईको। राधे राधे। तैपनि यहाँ अझ अगाडि स्थान छ। कृष्णचन्द्र भगवान की। विश्वको उत्पत्ति स्थिति र लयको कारण भगवानले विश्व बनाइबसेको होइन, स्वयं भगवान नै विश्वको रूपमा अवतीर्ण भइबसेको। यो देखिएको जो जगत छ त्यो भगवानले बनाएको मात्र होइन। जस्तो कुनै व्यक्तिले एउटा मूर्ति तयार गर्यो, त्यो मूर्ति र मूर्ति बनाउने वाला व्यक्ति अलग हो। तर यो जगत जो भगवानले बनाइबसेको छ, जगत र भगवान अलग होइन। स्वयं भगवान श्री कृष्ण नै यो जगतको रूपमा अवतीर्ण भइबस्यो। तर अहिले कृष्ण रूपमा देखिएको छैन। विभिन्न प्रकारको भ्रम भइरहेको छ। जसरी डोरीमा सर्प देखिरहेको छ, त्यसै गरी जगतमा कृष्ण नदेखिएर भएको कृष्ण देखिएन, भएको डोरी देखिएन, नभएको के देखियो? सर्प देखियो। भएको कृष्ण देखिएन, नभएको जगत देखियो। त्रिविध तापलाई शान्त गर्नको निम्ति हामी भगवान श्री कृष्णको चरणमा नमस्कार गर्दछौँ भन्नुभयो। त्यसपछि सुखदेवको वन्दना गर्नुभयो, गुरुको वन्दना गर्नुभयो। सुखदेव स्वामी जन्मना साथ अगाडि बढ्नुभयो। वेदव्यास पछि दौडिरहनु भएको छ। पुत्रेत तन्मयतया तरबो भिनेदो। वेदव्यास भनेको हंस, परम हंस भनेको जसको दृष्टिमा श्री कृष्ण बाहेक दोस्रो वस्तु छैन। यो योग्यतामा, यो तहमा पुगेको जीवात्माको नाम हो परम हंस। कुनै मायाको त्यहाँ दर्शन छैन। केवल सच्चिदानन्द स्वरूप भगवान परमेश्वर परब्रह्म श्री कृष्ण चन्द्र को मात्र जहाँ दर्शन हुन्छ। अब हंस भनेको चाहिँ भगवानको दर्शनको साथसाथै जगतलाई पनि हेर्ने, मायालाई पनि दर्शन गर्ने जुन वर्ग छन् उनलाई हंस भनिएको छ। यहाँ हंसको रूपमा भगवान वेदव्यासलाई चित्रण गर्न खोजिएको छ भने परम हंसको रूपमा सुखदेव स्वामी हुनुहुन्छ। जस्तो ब्रजमा गोपीहरू हंस स्वरूप हुन् भने गोपालहरू के अरे गोपीहरू परमहंस स्वरूप हुनु भने गोपालहरू हंस स्वरूप हुनुहुन्छ। सम्पूर्ण हृदय निवासी सर्वभूत हृदय मुनि मानतोस्मि सुखदेव स्वामीलाई म वन्दना गर्दछु भन्नुभयो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरू बसिरहनु भएको थियो। त्यहाँ सबैको प्रतिनिधित्व गर्नुहुन्थ्यो सौनकजीले। कसले? सौनकजी। सौनकजीले सूतजीलाई प्रश्न गर्नुभयो। कस्तो हुनुहुन्छ सौनकजी? कथामृत रसास्वाद कुशलः
कथा रूपी अमृत को, रस को स्वाद लिन कुशल। फेरि बक्सियोस्, यहाँ कतिवटा शब्द छ। जस्तो एउटा आँप, आँप भित्रको गुदी, गुदी भित्रको रस, रस भित्रको स्वाद, स्वाद भित्रको आनन्द। तर हामी फटाफट आँप खाइदिन्छौँ, त्यसको कुनै विचार हुँदैन। आँप मिठो छ, मिठो छ। आँपमा गुदी, गुदीमा के छ? रस छ। रसमा के छ? स्वाद छ। स्वादमा के छ? आनन्द छ। अब कथारूपी अमृत, अमृत रस, रस भित्रको स्वाद, त्यो स्वाद लिन कुशल अर्थात रसज्ञ। श्रीमद् भागवत रसज्ञको धन हो। श्रीमद् भागवत श्रवणमा श्रोताको महिमा त के अरे भक्ताको महिमा त छ नै, तर भक्ताको भन्दा पनि यहाँ श्रोताको महिमा छ। श्रोता जब कृष्ण रसिक बन्दछ तब मात्र श्रीमद् भागवत रस प्रवाहित हुन थाल्दछ। शौनकजी प्रश्न गर्नुहुन्छ, जीव भये सब असुर समान, जीव भये सब असुर समान, घोर छकली युग सोतरी से, घोर छकली युग सोतरी। डर लाग्दो छ कलियुग, तर पनि हेरी बक्सियोस् आज रामको कृपाले यस्तो ब्रज साम्राज्यको यहाँ बैठक बसिराखेको छ। बाहिर हेर्नुहोस् त एकछिन, अहिले सारा देखिन्छ सबैको हविगत। जस्तै मै हुँ भन्ने व्यक्ति, ल म हजुरलाई निवेदन गर्छु, भगवान श्री कृष्णको भजन गर्ने भक्त बाहेक, पूर्ण रूपेण निछावर भक्त बाहेक आज संसारमा औंलामा गन्न सक्ने व्यक्ति बताइदिए बक्सोस् को चाहिँ सुखी छ? कृष्णचन्द्रदेखि टाढा रहेर आफूलाई स्वतन्त्र सम्झेर व्यवहारमा चुर्लुम्ब डुब्ने कुन चाहिँ व्यक्ति सुखी छ? मलाई बताइदिए बक्सोस् समाधान भक्तबिन। संसारमा जुन सुकै नामले युक्त किन नहुन्, सम्माननीय हुन्, माननीय हुन्, ठुल्ठुला ओहदामा बसेका व्यक्ति किन नहुन्, तर कृष्ण भक्तलाई यो संसारको तापले छुँदैन। नत्र यो बेला हेरिबक्सियोस् हजुरहरूको हृदयमा यत्रो कत्रो अभिलाषा। संसारमा सबभन्दा ठुलो संकल्प यो हो, यो भन्दा माथि, यो भन्दा महान, यो भन्दा उदार संकल्प केही छैन। प्राणी मात्र को जय होस्, यो भन्दा ठुलो परोपकार के होला? यहाँ कुनै भेद छैन, लिंग भेद, जाति भेद, वर्ण भेद, वाद भेद, देशको भेद, क्षेत्रको भेद। राम गुरुले भन्नुभयो प्राणी मात्र की जय। तिमी आफ्नो आफ्नो भावमा रहेर आफ्नो हृदयको प्रभुलाई भज। कस्ता छन् त? जीवस्सा सुरताम गतः इह घोरे कलौ प्रायः। यो कलियुगमा प्राय गरेर जीवहरू आसुरी भावमा छन्। सखा मरिनबाट आउनुभयो दर्शन दिन, 53 सालमा सखा बनेको को त्यहाँ बाबुहरू पनि हुनुहुन्छ। वास्तवमा तपाईहरू भागवत हो, तपाईहरूलाई पढ्न आएको, दर्शन गर्न आएको। म त सक्दिनँ, तपाईहरूलाई पढ्न पनि सक्दिनँ। तपाईहरूको उत्साहमा यो उत्साहलाई दर्शन मात्रै गर्न सके भने पनि मेरो जीवन सफल छ हजुर। कहाँबाट आउनुभयो? त्यही धामबाट हो जहाँबाट राम विश्व कल्याणको निम्ति आउनुभयो। रामलाई सहायता गर्न हजुरहरू पनि रामसँगै आउनु भएको। जय होस्। त्यो बाबुलाई त बोलाउनुहोस्, ऊ त्यो सानो बाबु, औ बाबु। जीव भए सब असुर समान, जीव भए सब असुर समान। छैनन् सबै भएका छैनन् राम,
हजुरका प्रेमीहरू देव समान छन्। राधे राधे। घोर छ कलियुग सुतरी से, घोर छ कलियुग सुतरी से। के मैले भन्न सक्छु अब यहाँ? राधे राधे। तपाईहरूको अगाडि भागवत भन्न आउने हरे राम नारायण नारायण के भन्न जगत। भागवतको भाषा त तपाईले बोलिसक्नुभयो एक श्लोकमा आँखाबाट। जसरी उद्धवलाई भगवानले ब्रजमा पठाउनु, उद्धव होइन तर रामले कृपा गरेको तपाईहरु कहाँ पठाउनु, मेरो जीवन सफल भयो। श्रेय कुरा के गर्दा मानिस, श्रेय कुरा के गर्दा मानिस। निखिल बाबु अगाडि आउनु। अलिकति छेकिदो रहेछ सखारलाई। मानिस पाउँछ के सब लाइरी से, पाउँछ के सब लाइरी से। के गर्दा कृष्ण भेटिन्छ त्यो कुरा बताउनुहोस् नारायण प्रसाद। यही प्रश्न गर्नुभयो, के गर्दा कृष्ण भेटिन्छ? आज प्राणी मात्र कृष्ण खोजिराखेका छ। एउटा कमिलाले पनि कृष्ण खोजेको छ, किनभने आनन्द खोजेको छ नि बाबु। आनन्द खोज्ने को छ संसारमा? बिचारा उसलाई थाहा छैन आनन्द भनेको कृष्ण हो भनेर थाहा छैन। सोध्दै हुनुहुन्छ, म हजुरहरूलाई यो सुनाउँछु। सुख मुख द्वारा निसृत अमृत, सुख मुख द्वारा निसृत अमृत। भागवतै छ श्रेष्ठति, भागवतै छ श्रेष्ठति। भागवत अलग वस्तु होइन, भागवत कृष्ण। यदि याद गरी बक्सेला श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवत पाउनुभयो, हरिनाम पाउनुभयो, यो भन्दा पाउनु पर्ने कुनै अरु छैन। कतिपयलाई लाग्ला भजन गरेर के हुन्छ, मुक्ति हुन्छ। अरे भजन नै मुक्तिको पनि मुक्ति हो। भजन भजन पाउनु मुक्तिको अर्थ के हो? हरिनाम संकीर्तन गर्न पाउनु। व्यवहारबाट फुत्केर, माकुरुको जालबाट फुत्केर केही क्षण हरि भजन पाउनु, यो जीवन मुक्तिको लक्षण। जस्तै कतिपयलाई जतिसुकै फुर्सद निकाले पनि अरु सबै चीजमा फुर्सद हुन्छ। जुन चीजमा पनि फुर्सद हुन्छ, तर एक चीजमा फुर्सद गाह्रो छ बाबु, त्यो हो कीर्तन, त्यो हो भजन। भजनमा फुर्सद हुँदैन। यसो गरे उसो गरे हरेक बहानाबाजी हुन्छ। सुख मुख द्वारा निसृत अमृत, सुख मुख द्वारा निसृत अमृत। भागवतै छ श्रेष्ठति, भागवतै छ श्रेष्ठति। अतुलनीय औ सुर दुर्लभ यो, अतुलनीय औ सुर दुर्लभ यो। सुखदेवले महाराज परीक्षितलाई भागवत पिलाउन लागेको बखतमा आएर सौदाबाजी गर्न आए स्वर्गका देवताहरू। हजुरको चेलालाई पिलाउन लागि बक्सेको अमृत हामीलाई पिलाउनुहोस् भागवत, हामी स्वर्गको अमृत हजुरको चेलालाई पिलाइदिन्छौँ। अब यसबाट यो कथानकबाट के बुझ्नुपर्छ त भन्दा श्रीमद् भागवतको तुलनामा कुनै पनि वस्तु छैन। हरिनामको तुलनामा कुनै पनि वस्तु छैन। श्रीमद् भागवतको बुद्धि हो हरिनाम। हरिनाम निर्गुण रूप हो भने
हरि नाम ब्रह्म रूप हो बने श्रीमद् भागवत साकार विग्रह हो प्रभु सचिदानंद निर्गुण हरि नाम। अतुलनीय सुर दुर्लभयो अतुलनीय सुर दुर्लभयो खाली दिने हो मुक्ति गति खाली दिने हो मुक्ति। वास्तविक भागवत हृदय में वास्तविक भागवत श्री कृष्ण प्रेम हृदय में छ मानव को तो हृदय में सुषुप्त रूप में रहे को तो हृदय को प्रेम रूपी भागवत लाई यो भागवत जगाई दी। नारद लाई चतुसन हरूले नारद लाई चतुसन हरूले मलिन भयो किन भाई भनी मलिन भयो किन भाई भनी शोधा भंसन नारद कलिले शोधा भंसन नारद कलिले ग्रस्त जगत को हाल पनी ग्रस्त जगत को हाल पनी। सभी तेरे कलयुग ले ढाकी सके थियो मैले सुनेको थिएँ पृथ्वी सबभन्दा श्रेष्ठ धाम हो पृथ्वी लोक सर्वश्रेष्ठ धाम हो यो मानव जीवन सर्वश्रेष्ठ जीवन हो हरिनाम भागवत सर्वश्रेष्ठ धन हो। अब भनी बख्शिस अब यो भन्दा खोज्ने र जाने पाउने वस्तु के छ बाबु अभिन्न सखा सर्वश्रेष्ठ जीवन मानव जीवन सर्वश्रेष्ठ परम धन हरिनाम र भागवत पृथ्वी में आएको थिए सर्वत्र दोषै दोष आश्रम में गयो मठ मंदिर में गयो जहां तही दोष बाहे केही देखिन मैले हे चतुसन। अरे म घुम्दा घुम्दै त्यहाँ परिभ्रमण गर्दा गर्दै म वृन्दावन पुगेछु। वृन्दावनको यमुना तटमा पुग्दा हजारौं युवतीहरूको मलाई दर्शन भयो त्यसको बीचोबीच एउटा परम सुन्दरीको दर्शन भयो। नारद लाई चतुसनहरूले नारद लाई चतुसनहरूले अनि यही कारणले त्यहाँ एउटी भक्ति देवी हुनुहुन्थ्यो। मलाई पहिला भक्ति भन्ने त थाहा थिएन। म यसो हेरेको दुईजना बुढाहरू रहेछन्। एउटी अत्यन्त सुन्दरी युवतीको काखमा दुईजना बुढाहरू लडिरहे। मैले यसो विचार गरेँ अरूको समस्यामा फस्दा फेरि केही आइलाग्ने हो कि म फर्कन लागेको थिएँ त्यो सुन्दरीले मलाई बोलाउनु भयो हे साधु एक क्षण रहनुहोस् र मेरो मनको चिन्तालाई दूर गराउनुहोस्। पक्कै पनि हजुर भगवानको दास हुनुहुन्छ मलाई थाहा छ। अनि मैले सोधेँ हे देवी हजुर को हुनुहुन्छ भन्दा उहाँले उत्तर दिनुभयो अहम भक्ति रीति ख्याता मेरो नाम भक्ति हो। यी दुईटा छोरा मेरा हुन् ज्ञान वैरागी इनको नाम हो। म अन्य देश में थी म सुंदरी थी बिस्तारै बिस्तारै माने म दुखी थी अन्य देश में म दुखी थी। जब वृंदावन में आइपुगे म सुखी बने मेरा पुत्रहरू दुखी भए। बरु म आफू दुखी हुँदा मलाई त्यति दुःख थिएन। मेरा पुत्रहरूको यो अवस्था देख्दा म अत्यन्त दुखी नै भएकी छु। वृंदावन में आएपछि भक्ति तरुणी भन्नुभयो। नारदजीले भन्नुभयो हे भक्ति देवी चिन्ता नगर्नुस् म तपाईको मनको दुःख म दूर गराउने छु। यदि मैले दूर गराउन सकिन भने म भगवानको दास हुन्न। तपाईले कुनै चिन्ता नगरी बक्सोस्। हेर सोदा भन्छन् नारद कलिले
ग्रस्त जगत को हाल अनि हृदय अत्याचार जगत को वृंदावनमा पुगेपछि देखे आमा चाहिँ तरुणी छोरा दुईटा वृद्ध अति भक्ति र ज्ञान अनि वैराग्य तीन रहेछन् यिनीहरू मसँग भनिन् अनि गर उद्धार किन भयो यस्तो लौ न प्रभु। कलिको कारणले यो अवस्था आएको हो। हे माता, हे भक्ति देवी, म तिमीहरू तिनैजनालाई म सुख दिन्छु। यदि मैले दिन सकिनँ भने म भगवानको दास होइन। अन्य धर्मलाई तिरस्कार गरेर भागवत धर्मलाई यदि मैले जनजनको हृदयमा स्थापना गरेर भक्ति ज्ञान वैराग्यलाई आह्लादित गराउन सकिनँ भने म भगवानको दास बनेर रहने कुनै अधिकार छैन। म राजीनामा गर्छु। नारदजीले उठाउन लाग्नुभयो। ज्ञान र वैराग्यको कान नजिक गएर बोलाउन लाग्नुभयो। मुखम संयोज्य कर्णान्ते, मुख लगेर कानको नजिकै शब्द मुच्चै समुच्चरन् ज्ञान प्रबुद्धताम शीघ्रम रे वैराग्य प्रबुद्धताम। हे ज्ञान, हे वैराग्य, उठ्नुहोस्। बोलाएर के उठ्थे? वेद वेदांत का शब्दहरू बोल्न लाग्नुभयो। गीता पाठ गर्न लाग्नुभयो। अलिअलि उठे चाहिँ भए, फेरि सट्ट लडे। आखिर आकाशवाणी भयो, हे नारद, सत्कर्म गर। सत्कर्म कुनै भक्तले तिमीलाई सिकाउनेछ। त्यस कारणले म हजुरको शरणमा आएको छु। मलाई बताउनुहोस्, के गरी मलाई शान्ति आउँछ? के गरी भक्ति ज्ञान र वैराग्यलाई शान्ति बनाउन सकिन्छ? उनीहरूको उद्धार कसरी हुन्छ भन्दा चतुसन भन्नुहुन्छ, श्रीमद् भागवत द्वारा नै भक्ति ज्ञान वैराग्यलाई पुष्ट बनाउन सकिन्छ। हरिद्वारको समीप त्यहाँ भागवतको प्रारम्भ हुन लागिरहेको छ। सारा ऋषि महर्षिहरू, देवर्षि, सुरर्षि, ब्रह्मर्षि सारा त्यहाँ भेला हुनुभयो। वेद वेदान्तहरू पनि आउनुभयो। गंगा आदि नदीहरू पनि मूर्तिमान भएर आए। सारा जगत भेला भयो। जो घमण्ड गरेर मलाई त निमन्त्रणा आएको छैन भनेर अलिकति घमण्डका साथ गरौँ भएर बसेका थिए, तिनलाई भृगु महाराजले सम्झाएर ल्याउनु भयो। कसैलाई घोप्ट्याएर ल्याउनु भयो घिसार्दै। अरे अभागी हो, जहाँ भागवतको धारा चलिरहेको छ तिमीहरूलाई प्यास छैन। के प्यासोले यो भन्छ कि नदीले मलाई निमन्त्रणा गरेको छैन? विचार गरिबक्सोस् त। जो प्यास छ नि, प्यास लागेको व्यक्तिले के मलाई धाराले निम्ता गरेका छैन भने चुप लाएर बस्छ के बस्छ? बस्दैन। जो प्यासो छ नि उसलाई केही पनि थाहा हुँदैन। पानी भेट्टाएपछि यो उमालेको हो कि होइन भनिन्जेलसम्म त्यसलाई त्यति प्यास लागेको छैन। ल त 2 दिन जति पानी नखान नपाओस्, त्यो व्यक्तिले उमालेको पानी खाने गरेको छ कि फिल्टर गरेको छ कि छैन, कुनै चक्की पियुस रस हालेको छ कि छैन, यो मिनरल वाटर हो कि होइन, जारको हो कि कहाँको हो, बिल्कुल केही सोध्नेवाला छैन। पानी देखिने बित्तिकै उसले ग्रहण गरिहाल्छ। जब 1-2 गिलास पिसकेपछि बल्ल अनि सोध्न थाला, यो उमालेको हो कि होइन, मैले त सोध्न पनि भुलिछु। त्यसकारणले जो भागवत रसको प्यासो छ, हेर तिमीहरू अभागी भन्छौ, भागवत जहाँ हुन्छ त्यहाँ सुन्न जा। म हजुरहरूलाई नम्र निवेदन गर्छु, कहीँ होस्, कसैले भनेको होस्, यदि भागवत र हरिनाम छ भने हजुर कुनै बाटो हिँडिरहनु भएको छ भने 2 मिनट भए पनि हजुर 1 मिनट भए पनि टक्क उभि बक्सिस्। घरभित्र जान पर्दैन। त्यहाँ यसो साइड लागेर कुनै अब लोकल सवारी मात्र सम्भव भएन, भित्रीबाट प्रणाम गर्नु। आफ्नो कुनै साधन छ अथवा हामी पैदल छौँ भने एकछिन भए पनि टक्क उभिएर भागवतलाई सम्झेर अगाडि बढी बक्स्या। भागवत भागवत हो, भागवत ब्रह्म रस हो। अब यता सनकादिहरू भागवतको महात्म्य भन्न थाले। हे नारदजी, श्रीमद् भागवत कथा साह्रै दुर्लभ छ। यो केवल पुण्यले पाइन्छ भनेको छ। जन्मान्तर भवेत पुण्य, जन्म जन्मान्तरको पुण्यबाट भागवत पाइन्छ भनेर भनिएको छ।
बाबु निखिल, यो पुण्य शब्दको अर्थ हो कृपा। हामीले गरेको पुण्यले मात्रै भागवत पाइने हो भने हरि कृपासँग लेनदेन के भयो? तपाईँ शुभ कर्म गर्नुहोस्, शुभ कर्म गर्न पनि कृपा नपरी गर्न सकिँदैन, सत्कार्य गर्न कृपा नपरी गर्न सकिँदैन। यहाँ जन्म जन्मान्तरको पुण्यको थुप्रोमा जब सद्गुरुदेव भगवानको कृपा पर्छ तब मात्र भागवत प्राप्त हुन्छ। अथवा यसो भन्नुहोस्, जबसम्म हृदयमा पाप र पुण्यको चक्र घुमिरहन्छ, गुरु कृपाबाट दुई चक्रहरू जब बन्द हुन्छन् अनि त्यहाँबाट भागवतको चक्र सुरु हुन्छ। श्रीमद् भागवत त्यागीको धन हो। संसारलाई जसले हृदयदेखि त्यागेको छ, शरीरले त्याग्ने होइन। शरीरले त्याग्नु कुनै अर्थ छैन। शरीर घरमा बसोस् तर हृदय भगवान श्री कृष्णमा समर्पित होस्, त्यो हृदयले भागवत पाउँछ। श्रीमद् भागवत परम संतको धन हो। श्रीमद् भागवत परम विरक्तको धन हो। श्रीमद् भागवत परम रसिकको धन हो। श्रीमद् भागवत परम भक्तको धन हो। श्रीमद् भागवत निर्मत सर सज्जनको धन हो। श्रीमद् भागवत ब्रह्मलोक पर्यन्तको आशा र भरोसालाई त्यागेर एकमात्र श्री कृष्ण प्रेमीको पछि लाग्ने भक्तको परम ऐश्वर्य। श्रीमद् भागवत अरूलाई प्राप्त होला, घमण्डीलाई प्राप्त हुँदैन। जसको हृदय जलिरहेको छ त्यो जलेको हृदयमा भागवत बस्न सक्दैन। जलेको जंगलमा कुनै पशु पक्षी सकेसम्म भाग्न खोज्छ। जलेको घरमा कोही व्यक्ति भित्र बसिरहँदैन, सकेसम्म निस्कन खोज्छ। निस्कन नसकेर जलेर खरानी हुनु त उसको बाध्यता हो। त्यसै गरी जब हृदयमा घमण्ड रूपी ज्वाला दन्किन्छ, ईर्ष्या रूपी ज्वाला दन्किन्छ, अरूको उन्नतिबाट हृदय जल्न थाल्छ, त्यो अरूलाई केही फरक पर्नेवाला छैन। हामी भित्र रहेका सुकोमल सद्भावनाहरू बिस्तारै बिस्तारै खरानी भएर जान्छ। व्यक्ति रुखो बन्छ, व्यक्ति क्रूर बन्छ, यति कठोर बन्छ, बरु वज्र पग्लिन्छ। मानवको हृदय पग्लदैन, किनभने त्यो तत्त्व समाप्त भइसक्यो। अत्यन्त दुर्लभ छ। कथा छ दुर्लभ यसको सारै, कथा छ दुर्लभ यसको सारै, मुक्ति छ यसको हेतु सखे, मुक्ति छ यसको हेतु सखे। कोटि जन्मको पुण्य द्वारा, कोटि जन्मको पुण्य द्वारा। मलाई त आज मैले बिहान हाम्रो श्रीरङ्ग सखालाई पनि भने, कसैले केही सत्कर्म गरिसकेपछि त्यसलाई फल प्राप्त अनिवार्य छ। बुझ्नु भएको छ नि? यहाँले केही गरेपछि फल प्राप्ति हुनु त्यो अनिवार्य हो। केही रोपिसके पश्चात निश्चित समयपछि त्यसमा फल लाग्छ। तर यदि मेरो जीवनमा हेर्नुहुन्छ भने त्यही मेरो बाबाले त्यही कतुर कृपा मलाई गरेछ, त्यो बेलामा मैले के गर्न सकेँ? त्यो सानो फुच्चेले न त्यो बेलामा, अहिले त भजन गर्न सकेका छैन, त्यो बेला के भजन गरेँ? त्यो महाविभूति भगवतावतारको साथ साथै मलाई उभ्याइ बक्सिया छ। केही गरेर कृपा त त्यो अनिवार्य नियम हो। केही नगरिकन पनि कृपा, यो हो कृष्णको देन, यो हो भागवत धर्म। मलाई सबै भक्तहरूको एउटा प्रतिनिधि बनाएको मात्र हो। त्यो रामले जो समातेर बोकी बक्स्या छ नि, त्यो अजित बाबु देह होइन, त्यो सम्पूर्ण भक्तहरूको नोकरले बोक्या हो। त्यो रूपमा हजुरले आफूलाई आफ्नो फोटो देखि बक्सिस्। सबैलाई रामले त्यसै गरी बोकी बक्स्या छ। सबैलाई रामले त्यसै गरी औँला समाउनु भएको छ। सबैलाई रामले त्यसै गरी शिरमा हात राख्नु भएको छ। त्यो तस्बिरमा एउटा अजितको अनुहार देखियो, त्यो मात्रै होइन, सबैलाई रामले त्यही गरी बक्स्या छ।
सभी राम के उत्ती की प्रेमी संतान हो। राधे राधे। नियम छैन केही सुन्नु सदैव, तर कलिमाती विघ्न हुँदा। नियम छैन केही सुन्नु सदैव, तर कलिमाती विघ्न हुँदा। सातै दिनमा सुन्नु भरसक, सबमा श्रेष्ठ छ यही कुरा। सातै दिनमा सुन्नु भरसक, सबमा श्रेष्ठ छ यही कुरा। सुत भन्नुहुन्छ जब महिमा गाउन लाग्नुभयो, भागवत भनिसकेकै छैन, भागवत सुरु भएकै छैन। भागवतको महिमा गाउने बित्तिकै त्यहाँ के भयो? यहाँ पनि त भागवत सुरु भएकै छैन नि। तपाईहरु भाव विभोर भइसक्नु भयो। भागवत प्रारम्भ भएकै छैन, भाव विभोर भइसक्नु भयो। यो हो भागवतको महिमा। छम छम नाचेर आउनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बीचमा भक्ति देवी दायाँ बायाँ ज्ञान र वैराग्यलाई समातेर नृत्य गर्दै गर्दै, मुखले यो भजन गर्दै गर्दै, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, प्रेमैकरूपा सहसा विरासीत्। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। मुहुः माने बारम्बार गाउँदै गाउँदै। हेरिबक्सेस भजन भक्तिको निम्ति पनि जरुरी छ। हेरिबक्सेस त भजनबाट भक्ति प्राप्त हुन्छ। स्वयं भक्तिलाई पनि बाबु भजन नगरिकन नहुने रहेछ। के भजन गर्नुभयो? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। तरुणा दुईटा पुत्र लिएर आइन भक्ति त्यही अनि बास बसिन गई त्यस दिन देखी
भक्त हृदयमा अचल बनी आश्रय पाउनुभयो भक्तिले। कहाँ बसौँ भन्दा भगवानका प्रियको हृदयमा गएर बसिबक्सियोस्। त्यहाँ भगवान श्री कृष्ण सवारी भयो। कृष्ण सवारी भयो त्यहीं अनि कृष्ण सवारी भयो अविरल अविरर लावा झर्यो अति अविरर लावा झर्यो अति। यस्तो देखी नारद छक यस्तो देखी नारद छक परे बड़ा सप्ताह प्रति परे बड़ा सप्ताह भक्ति ज्ञान वैराग्यले त कल्याण गर्नु हो। भागवत भगवानले श्रुतिजी भन्नुहुन्छ यता सनकादि भन्नुहुन्छ नारदलाई, नारदजी भक्तलाई मात्र होइन पापी भन्दा पापीलाई पनि भागवतले उद्धार गर्छ। एउटा इतिहास सुनाउनुहुन्छ आत्मदेव ब्राह्मणको, जसका सन्तान थिएन। आत्मदेव थे ब्राह्मण को ही, आत्मदेव भनेकी जीवात्मा हरिशरण। पुत्र न पाई दिक्क थिए, जोगी द्वारा सुत प्राप्ति को फल पाई स्त्री लाई दिए। आशीर्वाद दिनुभयो यतिले सन्यासी महात्माले, यो फल लगेर तिम्री पत्नीलाई खिलाउनु। पवित्रता जरुरी छ, भगवानको भजन जरुरी छ, चिन्तन जरुरी छ। यो कुरा धुन्धुलीबाट हुँदैन थियो। धुन्धुली भनेको एउटा प्रवृत्ति हो समादरणीय भक्तमेन। यहाँ भागवतमा जति पात्रहरूको चित्रण गरिएको छ त्यहाँ कुनै कथा सुन्ने मात्र होइन। फलानो पात्र यस्तो, धुन्धुली यस्तो, धुन्धुकारी यस्तो भन्यो, हाँस्यो, त्यो त आफूमा घटाउनु पर्छ। अब हजुरले 7 दिन समय भागवत सुन्नुहुन्छ, त्यो भागवतमा यति पात्रहरूको कथा आउँछ, यहाँ समाधान भक्तबिन चरित्रहरू आउँछ। आफूले सोची बक्सियोस् त्यो मध्येमा कुन पात्र हो। प्रहलादको सद्गुण छ कि, अम्बरीश महाराजको जस्तो प्रेम छ कि, आदि आदि। अब यहाँ धुन्धुली भने के हो त भन्दाखेरि कस्तो प्रवृत्तिलाई धुन्धुली भनिएको छ। लोकवार्ता रता क्रूरा, धुन्धुलीको अर्थ कोही एउटा स्त्री मात्र होइन। लोकवार्ता रता, लोकको वार्ता माने अरूको कुरा गर्नको निम्ति असाध्यै रत माने लागेको। अरूको निन्दा गर्दाखेरि उसलाई रस आउँछ, स्वाद आउँछ। दिनभरि होइन अहोरात्र कसैको कुरा काट्नु पर्यो भने पनि न निद्रा न भोग होस्। अब भेट कहिले हुन्छ कहिले, बरु आज एक दिन अफिस पनि छुट्टी लिन्छु, फेरि हजुरसँग भेट हुन्छ हुँदैन, यति कुरा गर्न बाँकी छ भन्दै अर्काको निन्दा गर्ने। लोक वार्तारता एउटा लक्षण। अब हामीले आफूलाई जाँचौं, हामीलाई अरूको निन्दा गर्दा स्वाद आउँछ कि दुःख लाग्छ? अर्काको कुरा काट्दाखेरि रमाइलो हुन्छ कि अर्काको नराम्रो सुन्नु पर्यो भने चिटचिट पसिना आउँछ? अर्काको नराम्रो कुरा सुन्नु पर्यो भने मुटु हल्लिन्छ। राधे राधे। दुईटा सद्गुण हुन्छ हृदयमा। अरूको प्रशंसा सुन्दा हृदय हर्ष बनोस्, आफ्नो प्रशंसा सुन्दा हृदय दुखी बनोस्। कसैले आफ्नो प्रशंसा गर्दा यदि सुख लाग्यो भने निखिल बाबु यात्रा अगाडि बढ्दैन। बहुत विचार गर्नुपर्ने कुरा छ, बहुत विचार गर्नुपर्ने कुरा छ। हामीले निखिल बाबुलाई चारैतिरबाट हामीले सुरक्षा दिनुपर्ने छ। राधे राधे। कतैबाट पनि संसारको मान सम्मान, चापलुसी, चेपारोपन निखिल बाबुको अगाडि जान नपाओस्, भगवानसँग म यही प्रार्थना गर्दछु। बाबुले कसैले पनि गरेको प्रशंसा नसुन बाबु, बरु कसैले निन्दा गर्छ भने त्यो सुन। किनभने हामीले एउटा आधार मानेका छौँ,
हरिशाणा कसैले पनि प्रशंसा अगाडि नगर्दिनु र सबैले रक्षा गर्नु यो क्षेत्रको मात्र होइन, यो अभियानको निम्ति हामीले विश्वास गरेका विश्वास पात्र बाबु। त्यस कारणले रामसँग मेरो यही प्रार्थना छ, कसैले पनि फोकटलाल कुरा फोस्रो प्रशंसा नगरिदिनु। जुन कुराले हृदयमा बीजाङ कोरित होस् त्यो भनेको बहुत ठुलो दुर्भाग्य हुन्छ। राधे राधे। भक्त वत्सल भगवान की त्यो हो हित। चैतन्य महाप्रभु कृष्ण भक्तलाई भन्नुहुन्छ सन्मानम कलयाति घोर गरलम। डर लाग्दो विष हो संसारको सम्मान, तर मिठो लाग्छ रे अभिन्न सखा। संसारले दिएको सम्मान मिठो लाग्छ, स्वाद आउँछ, तर त्यो के हो? स्लो पोइजन हो, सर्वनाश गर्छ संसारको सम्मानले। तर सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधाम। कसैले अपमान गरोस् त्यसलाई अमृत समान पान गर। चैतन्य देवले भने अनि के गर? श्री राधा मुरली धरौ भज सखे। हे सखा, हे सखी, हे मेरा मित्र हो, संसारको सम्मानलाई विष समान त्याग। संसारले हानेको निन्दा रूपी वचनलाई अमृत समान मानेर ग्रहण गर। अनि के गर? मेरो कृष्ण र राधाको भजन गर। श्री राधा मुरली धरौ भज सखे। श्री राधा मुरली धरौ भज सखे। श्री राधा मुरली धरौ भज सखे। वृंदावनम मात्यज। माने तिमी वृंदावन माने संसारको सम्मानलाई विष, संसारको निन्दालाई अमृत मानेर भगवान राधा कृष्णको भजनमा लागेको चित्त वृत्तिको जुन अवस्था हो त्यसको नाम हो वृन्दावन। त्यो अवस्थाबाट तिमी कहिले पनि तल नआऊ। वृन्दावनको अर्थ त्यो हो, त्यो अवस्था हो, त्यो तह हो। राधे राधे। विचार गर्नु कस्तो तह? संसारी सम्मानलाई, यहाँ संसारको अर्थ यो बाहिरी जगत मात्रै होइन, भागवतले संसारको अर्थ गरेको छ ब्रह्माजीको लोकबाट आएको सम्मान सम्मलाई। त्यही भएर भक्तहरू भन्नुहुन्छ मलाई ब्रह्माको लोकको सम्मान चाहिँदैन, इन्द्रको लोकको सम्मान चाहिँदैन, मलाई त केवल तिम्रो प्रेम चाहिन्छ। हे मेरे प्यारे, हे मेरो गोविन्द, मलाई कुनै त्यस्तो संसारी वस्तु चाहिँदैन। धुन्धुली लोकवार्ता रता क्रूरा प्रायसो बहु जल्पिका। प्राय गरेर धेरै बोल्ने कुटिल यस्तो स्वभाव भएको व्यक्तिको नाम हो धुन्धुली, जसको चित्तका वृत्तिहरू धुन्धुली छ, कुनै निश्चित छैन, यता हो कि यता हो, यो हो कि त्यो हो भन्दा भन्दै केवल जसको विचार केवल नकारात्मक विचार मात्र आइरहन्छ। त्यहाँ कसरी गोकर्णको प्रादुर्भाव हुन्छ, त्यहाँ त धुन्धुकारीको प्रभाव माने प्रादुर्भाव हुन्छ। यता गाईलाई लगेर फल दिइन्, यता बहिनीको छोरालाई लिएर आइन्, न्वारण कर्म गराइन्, नाम राखिन् धुन्धुकारी। केही समय पश्चात गाईबाट जन्मे जसको कान गाईको समान छ, जसको कानबाट नित्य सद्विचार, सद्भावना, सद अमृत मात्र प्रवेश भइरहन्छ। भद्रं कर्णेभिः शृणुयाम देवा। सदा सर्वदा भद्र समाचारहरू मात्रै श्रवण गरिरहन्छ। यता धुन्धुकारी पनि बढ्दै गयो, यता गोकर्ण पनि बढ्दै जानुभयो, तर एउटा विपरीत दिशा, विपरीत ध्रुवतिर फर्किए। हरिशाणा एउटा के भए? दुष्ट भए, एउटा परम ज्ञानी हुनुभयो। भक्तवत्सल भगवान की, भक्तवत्सल भगवान की, भक्तवत्सल भगवान की। गोकर्ण पंडितो ज्ञानी, धुन्धुकारी महाखल। अत्यंत दुष्ट भए। यता आत्मदेव ब्राह्मण अत्यंत पीडित भए। अरे बरु हिजो सन्यासीले भनेका थिए
मुनेर एकांत जीविना जसले एकांत भावमा एकांतमा रहेर भगवानको भजन गर्दछ त्यो जति संसारमा कोही पनि सुखी छैन भने जो भनेका थिए वास्तवमा त्यो सत्य रहेछ। कृष्णचंद्र भगवान की, राधा रानी की। अत्यंत दुख मानिरहनु भएको थियो। गोकर्णजी गएर सम्झाउन लाग्नुभयो, पिताजी देहेस्थिमां सरुधिरे भीमतिं त्यजस्त्वम्। यो देह केले बनेको छ भन्दा मा अस्थि हड्डी छ, पहिला हड्डी छ, त्यसमा यो मांसको लेप लगाइएको छ, बाहिरबाट छालाले टाँसेर डिजाइन निकालिएको छ, त्यसलाई म हुँ भन्ने भावना त्यागिदिनुहोस्। जया सुतादिसु सदा ममता विमुन्छ। त्यस्तो देहद्वारा सम्बन्ध परेकालाई मेरो भन्ने भाव छोडिदिनुहोस्। देह नै प्रकृतिबाट तपाईलाई प्राप्त भएको छ भने देहसँग सम्बन्धितलाई तपाई मेरो मेरो भनिरहेको छ, त्यो छोडिदिनुहोस्। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। जगतलाई एकचोटि हेर्नुहोस् त, एकछिन खामस खाएर दिमागलाई ठन्डा बनाएर जगतको माने चलनलाई हेर्नुहोस् त। यहाँ को थिर भएर रहेको छ, तपाईँ थिर हुन सक्नुहुन्छ? यसको क्षणभङ्गुरतालाई ध्यान दिनुहोस् त। वैराग्य राग रसिको भव भक्तियुक्त बन्नुहोस्। भगवानको भागवत धर्मको नित्य निरन्तर सेवन गर्नुहोस्। संसारी धर्म त्यागिदिनुहोस्। संसारको उलट पुलट धर्म छन्। राधे राधे। धर्मं भजस्व सततं त्यज लोक धर्म सेवस्व साधु पुरुषान् जहि काम तृष्णा। भगवानका भक्तहरूको संगतमा जानुहोस्। त्यहाँ पुगेपछि काम रूपी तृष्णालाई त्याग्नुहोस्। अन्यस्य दोष गुण चिन्तनमास मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। कसैको पनि दोष पनि नगाउनुहोस्, कसैको गुण पनि नगाउनुहोस्। यहाँ गुण नगाउनुहोस् भन्नु खोजेको होइन समाधान भक्तबिन। कसैले केही राम्रो काम गरेको छ भने पनि सीधा पहिला त्यसलाई धन्यवाद दिनुभन्दा पहिला के भन्नु? कसैले ठुलो राम्रो सुन्दर घर बनायो भने बाबु हेर तिमीलाई भगवानको कत्रो कृपा पर्यो, आहा भगवानको कृपाले यति सुन्दर घर बन्यो। त्यसमा के हुँदैन? अगाडि भगवान बस्नुहुन्छ। त्यो भगवानको सम्झना हुने बित्तिकै घरमा भएको जुन मोह हो नि, राम्रो भन्ने देखिने बित्तिकै त्यो वासना बस्यो छातीमा। पत्र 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 कति वासना छन्, कति वासना खेलाची कुरा थोरै छ यहाँ। त्यसै हुन्छ। हरिशरण डरलाग्दो कुरा पो छ त संसारमा। त्यसकारणले एउटा शब्दले संसार खडा हुन्छ, एउटै शब्दले संसार समाप्त हुन्छ। अब तपाईँ के गर्नुहोस् त भन्दा कसैको सुन्दर घर छ त्यसको बयान गर्नु पर्यो। आहा कस्तो डिजाइन, आहा जय होस् कृष्ण, कस्तो बुद्धि दिएको त्यो व्यक्तिलाई, नक्सा कति सुन्दर बनाएको छ, कत्रो कृपा तिमी माथि, त्यो माथि कत्रो कृपा तिम्रो, आहा कति सुन्दर घर हेर त बाबु। यो घरमा अझ एकचोटि भजन हुन पाएदेखि सुन्दरमा परम सुन्दर बन्दथ्यो। यसरी संसारका वस्तुलाई हामीले प्रशंसा गर्नुपर्छ, अलग होइन। कस्तो गजब तपाईँ त सम्पत्ति कमाउनु भयो, कति कमाउनु भयो, तपाईँको घर कस्तो बढिया रहेछ, त्यो भन्ने बित्तिकै के हो? त्यहाँ राग सिर्जना भयो। हरिशरण त्यहाँ राग सिर्जना भयो। जब कृष्ण सम्झेर त्यो घरको प्रशंसा गर्नुहोस्, त्यहाँ राग होइन अनुराग सिर्जना हुन्छ। हरिशरण रागले संसारमा बन्धन बनाउँछ। त्यसकारणले रिस राग नहोस्, रिस राग नहोस्। राम्रो भन्दाखेरि पनि दोष छ, नराम्रो भन्दा त देखिहालिन्छ दोष। त्यसकारणले कसैको प्रशंसा गर्दाखेरि पनि भगवानलाई सम्झेर गर्नुहोस्। कसैको सिधा गुण नगाउनुहोस्, किनभने त्यसलाई अभिमानले ढाल्दिन्छ। तपाईले ज्यादा कसैलाई प्रशंसा गर्नुभयो भने त्यसको दुर्गति हुन्छ। हरिशरण तालिम बहादुरजी, कसैलाई ज्यादा प्रशंसा गर्नुहोस्, तपाईको प्रशंसाको कारणले उसको दुर्गति हुने भन्ने सम्भावना रहन्छ। ऊ घमण्डले फुल्न थाल्छ। ओहो म त यस्तो भइछु,
मैले त गर्नु पनि केही रहन्छ, मलाई सबैले मान्नु पर्ने रहेछ भन्दा भन्दै हेर्दा हेर्दै जीवन सर्वनाश हुन्छ। राधे राधे। त्यस कारणले फोस्रो प्रशंसा कसैलाई नगरी बक्सेला। निन्दा गर्दाखेरि पनि हे प्रभु त्यो भित्र पनि हजुर हुनुहुन्छ, म के भनौँ। जसरी मेरो चित्त हजुरको चरणमा लाग्न खोज्दछ त्यसलाई पनि हजुरले यस्तो साँचो घुमाइदिबक्सोस् न नाथ, मैले त्यसलाई के निन्दा गर्ने। केवल प्रभुलाई प्रार्थना गर्नुहोस् पिताजी। यस प्रकार छोराले जुन ज्ञान दिनुभयो त्यसपछि घर त्याग्नुभयो, वनमा जानुभयो। उमेर रहेछ 60 वर्षको। कति वर्ष? 60 वर्ष। या तो वनम स्थिरमतिर्गत 60 वर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। प्रत्येक दिन दशम स्कंद को पाठ गर्नुभयो। 60 वर्ष पुगेपछि प्रत्येक दिन दशम स्कंद पाठ गर्नुपर्ने रहेछ। याद गरिबक्सला। आत्मदेव माने जीवात्माले प्रत्येक दिन दशम स्कंद 1 अध्याय अरु पनि गर्ने। आत्मदेवले के गर्नुभयो? प्रत्येक दिन। अब निखिलले दशम स्कंद मात्रै गरेर पुग्दैन, 60 वर्ष भएको छैन, ऊ त 60 सालमा जन्मे मात्रै हो। कृष्णचन्द्र भगवान ऊ त जन्मिएको मात्रै 60 सालमा। 60 वर्ष हुन त धेरै बाँकी छ। गोविन्द भगवान की। यसपछि दशम स्कंदको पाठ गर्नुभयो, भगवान प्राप्ति गर्नुभयो। यता आमालाई झङ्गल झङ्गल पारेर आमाले विचार गरिन् यस्तो दुष्टको मुख हेर्नुभन्दा म प्राण त्याग्छु, कुवामा गएर मरिन्। 5 वटी बेबिचारिणीलाई पालन पोषण गरेर राखेको थियो। एक दिन बेबिचारिणीहरूले धुन्धुकारीको वध गरिदिए, मारिदिए। अत्यन्त मार्मिक प्रसंग छ। गोकर्णजी तीर्थाटनमा जानुभयो। तीर्थ घुमिसके पश्चात आफ्नो जन्मभूमिमा आउनुभयो। सम्झनुभयो जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसी। जननी र जन्मभूमिको तुलना स्वर्गले पनि गर्न सक्दैन। रात बस्नुभयो। खण्डहर बनेको थियो, केही थिएन, छत केही थिएन। रात बस्नुभयो। त्यहाँ अत्यन्त भयंकर भयंकर दृश्य देखिन थाल्यो। विचार गर्नुभयो यहाँ कुनै जीवात्मा कष्टले पीडित भइरहेको छ। अभिमन्त्रित जलले अभिषेक गर्नुभयो र त्यो छायाले अब बोल्न लाग्यो। अहम भ्राता तुदीयस्मि धुन्धुकारी नामत। म तिम्रो भाइ हो। सखिये नैव दोषेण ब्रह्मत्वं नासितं मया। धुन्धुकारी जस्तो पापी संसार यो भागवतमा 2टा पापीको विशेष चरित्र छ। एउटा पापी महात्म्यमा आउँछ धुन्धुकारी। एउटा पापीलाई मरणोपरान्त पश्चाताप आयो। जीवनमा एकचोटि पश्चाताप आओस्, जीवन बेडा पार हुन्छ। पश्चाताप आफूले गरेका क्रियाकलापप्रति पश्चाताप होस्। अजामिललाई मरण पूर्व पश्चाताप, धुन्धुकारीलाई मरणोपरान्त पश्चाताप। जे भए पनि पश्चाताप आयो र भन्न लाग्नुभयो स्वकीय नैव दोषेण। कसैले दोष लाउनु भयो त यहाँ? हेर्नुहोस् त, पापी होता पनि अपराधी होता पनि कसैले चाहेर पनि धुन्धुकारीले जति पाप गर्न सक्दैन त्यस्तो पापीहरूको सरदार भएर पनि तर उसको एउटै गुण त्यो पापलाई स्वीकार गरे। पापलाई स्वीकार गरे। माने मैले पाप गरेँ। स्वकीय नैव दोषेण ब्रह्मत्वं नासितं मया। म आफ्नो जुन मर्यादा हो, आफ्नो जुन स्थान हो, आफ्नो जुन स्वस्थिति हो त्यो स्थितिबाट म खसे। अहो बन्धो कृपा सिन्धो भ्रातर्मामासु मोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथा ब्रवीत। हे मेरो भाइ, हे कृपा सिन्धु, हे बन्धु, मेरो रक्षा गर्नुहोस्, मलाई बचाऊ। गोकर्णले केही सोच्न सक्नु भएन। भोलिपल्ट बिहानै रातभरि निद्रा लागेन। जीव वत्सल भक्तहरूलाई यही कुराको कष्ट छ। देखेर जीवहरूको
दुख काष्ट उग्र मंदाकिनी सदृश अश्रु गिराई सर। भोलिपल्ट बिहान सबै गाउँका भेला हुनुभयो, सबै विद्वान जनहरू भेला हुनुभयो र सूर्य नारायणलाई प्रार्थना गरेर प्रश्न गर्नुभयो। सूर्य नारायणबाट उत्तर पाउनुभयो, श्रीमद् भागवतान मुक्ति। श्रीमद् भागवतको श्रवणद्वारा धुन्धुकारीको उद्धार हुन्छ। अब भागवतको प्रारम्भ हुन लागिरहेको छ। धुन्धुकारीको जुन प्रेतात्मा हो त्यो कहीँ अड्न सकेन। हावा भन्दा पनि हलुको यता उति हावाले उडाउँछ, कहिले यता लान्छ कहिले यता लान्छ। कहाँ बसेर सुन्नु? जसको निम्ति भागवत हुँदैछ त्यो प्रधान श्रोता, एउटा श्रोता मृत्युको भयबाट भागवत सुन्ने, एउटा श्रोता प्रेतत्वको भयबाट मुक्ति माने प्रेतत्वबाट मुक्ति हुनुको निम्ति कथा सुन्ने। परीक्षित महाराज मृत्युको भयलाई समाप्त गर्नको निम्ति भागवत सुन्नु भएको छ। एउटा मरणोपरान्त प्राप्त भएको प्रेतत्वबाट छुट्टी लिनको निम्ति भागवत सुनिरहनु भएको छ। हजुरहरूलाई सम्झन सजिलो होला भनेर मैले 2 चोटि 3 चोटि एउटै शब्दलाई दोहोऱ्याइराखेको छु। यो कथा मात्रै होइन, यो भागवतको एउटा हामी सबै बसेर क्लास जस्तो हो। हरिशान यसमा कोही तलमाथि छैन। यो त तपाईहरूको सेवाको निम्ति माथि बसेर यसो अनुहार हेरेर रसास्वादन गर्न मात्रै माथि बसेको हो, यो केही पनि होइन। हरिशान मेरो उद्धार कसरी हुन्छ? भागवत। अनि त्यहाँ एउटा बाँस थियो, त्यहाँ गएर आश्रय लियो। पहिलो दोस्रो गर्दै गर्दै 6औं दिनसम्म 6वटा गाँठ फुट्यो। 7औं दिन के भयो? जब अंतिम श्लोक भन्नुभयो, नाम संकीर्तनम यस्य। पहिले भन्नुभयो भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यत प्रभो। यो रामको कृपा भयो भने 1 वर्ष लाग्छ। 1 वर्ष ठ्याक्क राख्दै राधे राधे। तर कृपा भएन भने 2 दिनमै पनि लाग्दैन। राधे राधे। हरिशरण नाम भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यत प्रभो। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुख समनस्तम नमामि हरिम परम। पन्नी बित्तिकै भयंकर आवाजको साथमा बाँसको गाँठ भेदन भयो। अब ध्यान दिनु होला निखिल बाबु, भागवतको चलन के छ भन्दा पढ्ने पढाउने हो। गुरुहरू पढाउनुहुन्छ, विद्यार्थीहरू पढ्छन्। भोलि तिनै विद्यार्थी के गर्छन्? पण्डित हुन्छन्, भागवत आफू वाचन गर्छन्, अरूलाई सुनाउँछन्। पढ्ने पढाउने, सुन्ने सुनाउने, भन्ने भनाउने, सिक्ने सिकाउने यो चलन छ। कहिलेदेखि छ त्यो थाहा छैन। तर एउटा भित्र यो भित्र अर्को वास्तविक खुबी लुक्या छ। त्यो रामको कृपाले मैले 12 आज 2 वर्षदेखि भनिरहेको छु। श्रीमद् भागवत जबसम्म बन्ने र बनाउने भावना हुँदैन तबसम्म भन्ने भनाउने पढ्ने पढाउने चलिरहन्छ। कर्मकाण्ड घुमिरहन्छ यो चक्र। सुन्ने सुनाउने मात्र होइन, भागवत बन्ने बनाउने। आज भागवत गोकर्णजी भागवत हुनुहुन्छ र गोकर्णले धुन्धुकारीको जुन प्रेतात्मा हो उसलाई दिव्य आत्मा बनाइदिन्छ। भागवतमा त्यो शक्ति छ। भागवतले मुक्ति मात्र दिने होइन, भागवतले हजुरलाई भागवत नै बनाइदिन्छ। के बनाउँछ? भागवत नै बनाइदिन्छ। अब ध्यान दिनुस्, अति मिठो शब्द छ। आउनुभयो र अगाडि आएर के भन्नुहुन्छ? कस्तो रूप छ सुन्नुहोस् त बाबु। दिव्य रूप धरो जात, दिव्य रूप तुलसी दाम मंडित
पीत बासा पहलो वस्त्र छ पीताम्बर। अब पीताम्बर लगाउने वाला को हो? घनश्याम वर्ण। कसको छ? कसको मुकुट छ, कसको कुण्डल छ, कसको शरीर दिव्य छ। दिव्य शरीर भनेको जसको शरीरको बारेमा वाणीले निर्वचन गर्न सकिँदैन, वाणीले व्याख्या गर्न सकिँदैन, त्यो शरीरको केवल हृदयले आनन्दको अनुभूति मात्र गर्न सकिन्छ। दिव्य रूप धरो जात तुलसी दाम मंडित पीतवासा घनश्याम मुकुटी कुंडलान्वित। जब तो भागवत रूप हो, अब हेर्नुहोस् न, भागवत त बन्यो बन्यो। अब त्यो भागवत बनेर पनि यदि घमण्ड हो नि त, घमण्ड भएको भए भागवत बन्दै बन्दिन्थ्यो। भागवत घमण्डलाई समाप्त गरिदिसकेको थियो। त्यो भागवत बनिसकेपछि बिस्तारै हिँडेर आएर जसले भागवत बन्नलाई सहयोग गर्नुभयो गोकर्णलाई, धुन्धुकारी, अब के धुन्धुकारी भन्नु, अब त दिव्य हातमा गएर गोकर्णको पाउमा ठोक्नुभयो। भागवतको प्रसाद प्राप्त भएको सुलक्षण के हो त भन्दा ऊ विनयी बन्छ, उसमा झुकाव हुन्छ, उसको बोलीमा सरसता हुन्छ, उसको शरीरमा लचकता हुन्छ। उसले बोलेको सुन्दाखेरि पनि संसारी कुरा किन नहोस्, त्यो प्रेमीले बोलेको सुन्दाखेरि नै आनन्द आउँछ। उसले बोलेको संसारी कुराभित्र पनि ब्रह्म रस लुकेको हुन्छ। उसले नाच्दाखेरि पनि आनन्द आउँछ, उसले हाँस्दाखेरि पनि आनन्द आउँछ, किनभने उसको हाँसो, उसको नाच, उसको बोली, उसको हेराई, उसको चलाइ भगवान श्री कृष्णको अनुकूल भएको हुनाले उसको जीवन सबैको निम्ति ग्राह्य छ, किनभने ऊ कृष्णको निम्ति बाँचिराखेको छ। आएर ढोग्नुभयो, दिव्य विमान आयो, गोकर्ण जी सँग विदा भएर चढ्नुभयो दिव्य आत्मा विमानमाथि भगवत धाममा जानको निम्ति। गोकर्णले भन्नुभयो, यतिका श्रोताहरूले सुनेका थिए, किन यिनको मात्रै मुक्ति भयो भन्दा, हे गोकर्णजी, वास्तव भागवतको प्यास यिनलाई मात्रै लागेको थियो। अरू त दिनभरि भागवत सुन्थे, घरमा गएर फेरि संसारमा मन जान्थे। फेरि भोलि अब हाम्रो गाउँको पण्डित आएको कथा सुन्न आउनुपर्छ भनेर एउटा कसैलाई त्यो भाव होला, कसैले कस्तो भन्दो रहेछ हेरौँ न त भनेर आएका होलान्, कसैले अब दिन बिताउन गाह्रो थियो, गोकर्णले आएर भागवत भनेको छ, 7 दिन जाउँ, कमसेकम 7 दिन भागवत पनि सुन्न पाइन्छ, दिन पनि व्यतीत हुन्छ, चिने जानेकाहरूसँग पनि भेट हुन्छ, विचार भलाकुसारी गर्न पनि पाइन्छ भनेर आउने पनि छन्। तर भागवतको निम्ति यसले तिम्रो भाइले मात्र सुनेको थियो गोकर्ण। गोकर्णले पुनः भागवतको आयोजना गर्नु, पुनः भागवतको आयोजना गर्नुभयो। तब सबैको उद्धार भयो, प्रभु लिन आउनुभयो। जति थे श्रोता गोकर्ण सब गाउँका जीवहरू, पाल्नु भयो निज गोलोक आफ्नै विग्रह दिई। प्रभु आफ्नै विग्रह दिनुभयो भगवानले। यसपछि 6औं अध्यायमा आएर भागवतको विधि बताउनुहुन्छ। के हो त विधि? देश देशका जनता सज्जन, देश देशका जनता सज्जन, शूद्रहरू स्त्रीलाई पनि, शूद्रहरू स्त्रीलाई पनि। एउटा ब्रह्मचिन्तन, एउटा सुरवीरताको कर्म, एउटा बन्द व्यापार, एउटा सेवा भाव। यहाँ शूद्र शब्दको अर्थ हो जीवनभर सेवा गरिरहेको छ भने त्यसलाई केही समय सेवाबाट निवृत्त गराएर पनि भागवत सुनाऊ। यो महात्मा भाग ब्राह्मण भाग हो, यो क्षत्रिय भाग हो, यो वैश्य भाग हो, तल चरण शूद्र भाग। ब्राह्मणोस्य मुखमासीद बाहुराजन्यः कृताहुरु तदस्य जदवैश्य पदभाग शूद्रो अजायत। भगवान को यो भागबाट ब्राह्मण को जन्म भयो, बाहुबाट क्षत्रिय अर्थात सुरवीरता जन्मियो, जांगबाट वैश्य बन्द व्यापार सक्रियता जन्मियो,
चरणबाट सूत्र अर्थात् सेवा जन्मियो। राधे राधे। कसलाई ठुलो मान्नुहुन्छ, कसलाई सानो मान्नुहुन्छ। राधे राधे। सबभन्दा आश्रय चरणको हो। केही दिनदेखि अघि नै निम्ता गर्नु कीर्तन गर्नेलाई पनि। केही दिन अघि नै, यहाँ त केही दिन अघि होइन, केही महिना अघि गरे। केही दिन अघि नै निम्ता गर्नु कीर्तन गर्नेलाई पनि। ठुलो मण्डप निर्मित गर्नु। मैं देखिराखेको छु, हिजोदेखि सुनिराखेको छु, सामाजिक सञ्जालबाट पनि हेरिराखेको छु, फोन पनि भइराखेको छ। कहीँ कुनै कुरामा पनि तपाईहरुको कम्प्रोमाइज गरेको छैन। हुनेसम्म गर्न सकेसम्म, हामीले गर्न सकेसम्म हो बाबु। हेर्नुस्, सबै गर्ने त भगवानले मात्र हो। हामीले सकेसम्म भगवानले जति बक्सेको छ त्यति गर्ने हो। यहाँ मैले हिजोदेखि देखेको छु उत्साह। साना साना बालक बालिकादेखि लिएर युवा युवतीदेखि लिएर वृद्ध वृद्धासम्म, प्रौढसम्म के गर्नुपर्ने हो भन्ने भावना वो त प्रोत छ। यही हो सबभन्दा ठुलो उत्सव। हृदयको उत्सव सबभन्दा ठुलो उत्सव हो। बाहिर देखिने उत्सव त्यसको एउटा प्रतिछाया मात्रै हो। हृदयमा जुन उत्सव हुन्छ नि, गरेका बाबु अध्यक्षज्यू, बस उत्साह उत्सव भनेको। कति दिन भयो, कति महिना भयो यहाँहरूको हृदयमा गदगद भइरहेको। अब पूर्ण हुँदैछ आजको 8औं दिनको बिहान। अब त पूर्ण हुने मात्रै हो। हिजोदेखि मोटर भरि सामानहरू आएका छन्। आज पनि मोटर भरि सामान आएका छन्। दौडा दौड गरिरहेका छन्। कोही कता दौड्या छन्, उता सखाहरू गोवर्धनमा बनाउँदै हुनुहुन्छ। कृष्णले हेरिरहनु भएको, ओहो गोवर्धन बनाउँछन् नि, साक्षात मेरो रूप बनिरहेछ। कोही चरण पहाडी बनाउँदैछन्। आफ्नो बच्चाले खेलेको हुन्छ नि, त्यो बाबुआमालाई कति मनपर्छ। आज हजुरहरूले बनाएका यी चिजहरू साक्षात ब्रजभूमि हर्षित छ। आज नेपाल आमा खुसी हुनुभएको छ। आज मेरो भूमिमा ब्रजमण्डल आयो, म धन्य भएँ। जय जय श्री राधे। अब एउटा इच्छा छ, तपाईहरुले मलाई पूरा गरिदिनु पर्छ। जनकपुरमा 7 दिनको महायज्ञ गर्ने र मिथिलाको 84 कोशको भ्रमण गर्ने नारायण महायज्ञ सहित। राधे राधे। जो हाम्रो नेपाल भूमिमा र भारत भूमिमा, भारत देशमा र नेपाल देशमा, जो हाम्रो देश नेपालमा पनि पर्छ, एकचोटि त्यो इच्छा छ। राधे राधे। जहिले पुग्छ। तर जनकपुर धाममा यो 2000 भित्रै 7 दिनको महायज्ञ, जहाँ जानकीज्यूले बामी सर्नुभयो, त्यो भूमिमा नारायण महायज्ञ गर्नुपर्छ। जहाँ जानकीज्यू जनकको बाहुली समातेर, कस्तो होला जानकीको रूप, जो कसैको गर्भबाट होइन, साक्षात माताबाट जन्मनु। ठुलो मण्डप गर्नु निर्मित गर्नु सबैतिर, ठुलो मण्डप निर्मित गर्नु सबतिर सुन्दर पार्नु अति। भक्ता होस् भावुक वैष्णव, दान्त निराशी शान्तमति। आशीर्वाद बख्शियोस्। सात्विक सेवन गरुन् समस्त, श्रोता वक्ता युक्त बनुन्। प्रभु कै कीर्तन कथा सुधामा, 7 दिन तक मस्त हुन्। बीच बीचमा भजन कीर्तन भइरहोस्। प्राय यो कथा गरिबहरूलाई सुनाउनु, पापी भनाइएकाहरूलाई सुनाउनु, जसको सदा सर्वदा पाप कर्ममा प्रवृत्त भएका छन्, रोगीहरूलाई सुनाउनु, बिरामीहरूलाई सुनाउनु, गरीबलाई सुनाउनु। किनभने गरीबले भागवतको आयोजना गर्न सक्दैन, उसमा आर्थिक सम्भव छैन। अब रोगी वृद्ध शरीरको सेवा हुन सक्दैन। त्यसकारणले त्यस्तालाई विशेष प्राथमिकता दिएर, जो दुखी छ उसलाई विशेष प्राथमिकता दिएर, जो टाढासम्म कथा सुन्न जान सक्दैन त्यसलाई बोलाइकन प्रेम गरेर यथास्थान बनाएर उचित स्थानमा राखेर कथा सुनाउनु। याचकहरूले पाउन् द्रव्य, गरिबहरू सब पेट भरुन्। भक्ताको ठुलो पूजा, धुमधाम सँग गरुन्। श्रुतिजी भन्नुहुन्छ, यस्तो जब सप्ताह पूर्ण भएको थियो,
ज्ञान वैराग्य सबै पुष्ट भइसकेका छन्। यसै बीचमा सुखदेव स्वामी पाल्नु भयो, भगवान श्रीहरिको पनि सवारी भयो। सबै भगवान शंकर, उमा, ब्रह्माजी, इन्द्र महाराज सबै आउनुभयो। त्यहाँ त भयंकर संकीर्तन हुन लागिरहेको छ, जसलाई महासंकीर्तन भन्छन्। भक्तवत्सल भगवान की कसले के बाजा बजाएको छ सुन्नुस् त। प्रहलाद तालधारी तरल गति तया, चोद्धव कांक्षधारी वीणा पाणी सुररसिंह स्वर कुशलतया, राग करतार जनोभूत। इंद्रोवादिन मृदंगम, इंद्र महाराजले मृदंग बजाउन लाग्नुभयो। जय जय सुकरः कीर्तने ते कुमारः, यत्राग्रे भाववक्ता सरसरचनया, व्यासपुत्रो बभूव बभूव। उद्धव झ्याली इंद्र मृदंग, उद्धव झ्याली इंद्र मृदंग, ताली ठोकने श्री प्रहलाद, ताली ठोकने श्री प्रहलाद। वीणा नारद भावुक सुख, वीणा नारद भावुक सुख। जय जय भन्थे चार कुमार, जय जय भन्थे चार कुमार। भक्ति ज्ञान वैराग्य नृत्य गर्न लाग्नुभयो। भगवान अत्यंत प्रसन्न हुनुभयो। भगवानसँग सबैले यही प्रार्थना गरे, प्रभुको मनसाय बमोजिम कि हे प्रभु, जहाँ श्रीमद् भागवत कथा हुन्छ त्यहाँ हजुर सवारी होस्। प्रभुले तथास्तु आज्ञा भयो। श्रुतिजी भन्नुहुन्छ, हे सौनकजी, कोतसित पथमा किन लाग्छौ अब, जसले मिल्दछ अधोगति। पे आऊ पेऊ सुखको शास्त्र, मुक्ति हुने छौ सत्य पछि। भक्तवत्सल भगवान की यसरी श्रीमद् भागवतको महात्म्य वर्णन गर्नुभयो। अब म प्रथम स्कन्धतिर लाग्ने छु। 335 अध्यायले सुशोभित छ भागवत। 12 स्कन्धहरू छन्, 18,000 श्लोक मानिएको छ। 335 अध्याय, 335 अध्याय भागवतको प्रतीकात्मक रूपमा रामबाट अहिले 335 वन। हुन त हजारौं वनहरू थिए, तर ती लोप प्राय भइसके, पत्ता लगाउन सकिएन। रामले आधा जीवन भन्दा बढी, करिब 40 वर्ष भन्दा पनि 40 वर्षसम्म ब्रज गइकन, त्यो ब्रजको अन्वेषण गरिकन 335 वनलाई चाहिँ यति सुरक्षित बनाउनु भयो। किताबमा मात्र सुरक्षित भएन, एउटा एउटा वन मानवको हृदयमा त्यो वनले पनि आश्रय पायो। एक एक भक्तले एउटा एउटा वनमा आश्रय लिनु, सबैको हृदयलाई वृन्दावन बनाउनु भयो रामगुरुले। हरिशाणा वृन्दावन जाने आउने चलन कहिलेदेखि हो ठेगान छ, कहिलेदेखि हो? युगौं युगदेखि, कल्प कल्प अगाडिदेखि हो वृन्दावन जाने आउने। तर राममा यस्ता, रामले एउटा विशेष कार्य गरिबक्स्यो। वृन्दावन जानेर आउने मात्रै होइन, वृन्दावन स्वयं नै हाम्रो नेपाल भूमिमा स्वयं ब्रजमण्डललाई नै ल्याइबक्स्यो र सबै हामीलाई ब्रजवासी बनाइबक्स्यो रामगुरुले। म सम्झन्छु आदरणीय व्यक्तित्व वृषभ सखा, जसले मलाई एकचोटि होइन 20औं चोटि आफ्नो काँधमा बोक्नु भएको छ। 20औं चोटि उहाँ वृषभ हुनुहुन्थ्यो, म शिवजी हुँदाखेरि उहाँको जटा समातेर हाम्रो नारायण दाई हुनुहुन्छ, हाम्रो रामहरि दाई हुनुहुन्छ। त्यो बेला त्यो आनन्द, त्यो महापुरुषले म जस्तो एउटा तुच्छ जीवलाई आफ्नो काँधमा बोकिबक्स्यो। कति भाग्य, कति भाग्य। यो भन्दा पाउने भाग्य के छ? अभी त भगवान वेदव्यास मङ्गलाचरण गर्नुहुन्छ।
जन्म आदि स्थिति जसमा हुन्छ जन्म आदि स्थिति जसमा हुन्छ जो व्यतिरेक अन्वयले जो व्यतिरेक अन्वयले सिद्ध स्वयं छ पाए ज्ञान सिद्ध स्वयं छ पाए ज्ञान जस बाटै चतुराननले जस बाटै चतुराननले पहिलो जीवात्मा आदि कवि ब्रह्मा भगवान को पहिलो शिष्य को हो तो भन्दाखेरि ब्रह्मा हुनुहुन्छ तेने ब्रह्म हृदय आदि कवये भगवानले वैदिक ज्ञान दिनुभयो भागवत दिनुभयो ब्रह्माजीलाई जुन वैदिक ज्ञानको बारेमा ठुलठुला विद्वान जनहरू पनि मोहित हुन्छन् मोह्यन्ति सूर्य तेज भूमि जल विनिमय माझै तेज भूमि जल विनिमय माझै त्रिसर्ग जसमा सत्य छ भान त्रिसर्ग जसमा सत्य छ भान कपट हटेको आफ्नै स्थितिले कपट हटेको आफ्नै स्थितिले परम सत्यको गर्छौं ध्यान परम सत्यको गर्छौं ध्यान कपट धर्मको लेस हटेको कपट धर्मको लेस हटेको वास्तव औ कल्याण पथ वास्तव औ कल्याण पथ निर्मत सरले सकिने जान्ना निर्मत सरले सकिने जान्ना यहाँ पुगेपछि कस्तो कस्तो लाग्छ श्रीमद् भागवत निर्मत सरले सकिने जान्ना निर्मत सर माने मदमात्सर्य रहित हृदय यसलाई बुझ्नलाई सजिलोसँग बुझिबक्स्यो अरूको उन्नतिमा यदि हृदय जल्छ भने त्यो मत्सर कसैले गरेको उन्नतिमा हृदय जल्दैन त्यो निर्मत्सर भागवत के भन्छ कसैले उन्नति गरेको छ भने सके ऊ भन्दा पनि तिमी खुसी बन बुझ्नुभयो बाबु कसैले उन्नति गर्यो घर बनायो खेत जोड्यो कसैको प्रमोसन भयो ऊ जति खुसी हुन्छ सके त्यो भन्दा बढी खुसी हो सक्दैन भने ऊ बराबर खुसी हो तर दुखी नबन व्यक्तिको एउटा दुर्भाग्य के छ मानवको आफू फैल भएर भन्दा पनि त्यो फैल भएर दुखी भन्दा पनि आफू सँगै बस्ने व्यक्ति पास हुँदाखेरि व्यक्ति दुखी हुन्छ आफूले कमाउन नसकेको भन्दा पनि आफ्नो प्रतिद्वन्दीले कमाएकोमा व्यक्ति दुखी हुन्छ दुर्भाग्य है निर्मत्सर अब निर्मत्सर बन्ने कसरी त चैतन्य महाप्रभु राधे राधे खुसी भयो नारायण चैतन्य महाप्रभु भन्नुहुन्छ निर्मत्सर बन्नलाई एउटै उपाय छ तिमीले आफूलाई हेर आफ्नो स्वरूपलाई हेर आफ्नो इज्जतलाई हेर अब हामी वास्तवमा बाहिरी आफ्नो इज्जतलाई इज्जत सम्झन्छौँ त्यो पनि हो तर भित्रको इज्जत हामी भगवानकै परम्पराका हौं कृष्णको जो परम्परा हो त्यो हामीसम्म आउन्जेलसम्म पनि टुटेको छैन हामी कृष्णको वंशज हौं हामी अंगीकृत होइनौं संपूर्ण प्राणी मात्र भगवान श्री कृष्णको वंशज परिवार नागरिक वंशजको कृष्णको वंशमा जन्मेको भगवान कृष्णबाट ब्रह्मा ब्रह्माबाट हेर्दै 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 आउनुहोस् त तपाईको पिताजीको पिताजी महात्मा रामदेवज्यू उहाँको पिताजी गर्दै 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 उक्लेर जानुस् माथि
जगत पिता श्री कृष्णका पुगिन्छ, समय अलिकति लाग्छ तर अवश्य पुगिन्छ। कृष्णबाट यहाँ हाम्रो जीवनसम्म प्राप्त हुँदाखेरि बीचमा डोरी काटिएको छैन। यसको नाम हो सनातन धर्म। निर्मत सर चैतन्य महाप्रभु भन्नुहुन्छ, पहिला आफूलाई हेर। आफूलाई कहाँ हेर्ने? हेर्नलाई कहाँ हेर्छौँ हामी? अनुहार हेर्नु पर्यो भने कहाँ हेरिन्छ तालिम बहादुर बाबु? ऐनामा होइन, तर बाहिरको ऐनाले त उल्टो देखाउँछ। याद गर्नुहोस्, तपाईँ भरे एउटा कागजमा राम लेख्नुहोस्, यहाँ उल्टो राम लेखेर देखाउनुहोस्, उल्टो देखाउँछ। उल्टोको त त्यो पनि उल्टै हो नि त, राधे राधे। सुल्टो देख्नुहोस्, उल्टो देखाउँछ। अब हामी बाहिर अनुहार हेरेर राम्रो भयो भन्न ठान्छौँ, हाम्रो उल्टो देखाइराखेको छ। हाम्रो वास्तविक अनुहार कहाँ देखिन्छ भन्दाखेरि चित्तरूपी दर्पणमा देखिन्छ। अब ऐना के भएको छ? ध्वाँसो लागेको छ। कसरी भान्सामा जहाँ आगो बलिरहन्छ, भान्सा होस् अथवा अन्यत्र कतै होस्, आगो बल्ने ठाउँमा यदि ऐना राखेको छ भने 2-3 दिनमा त्यहाँ ध्वाँसो लागिसक्छ। त्यहाँ गएर तपाईँले हेर्नुभयो भने केही देखिँदैन। अब फेरि आज पुछ्यो, भोलि पर्सि फेरि ध्वाँसो लागिसक्यो। अब यहाँ आगो बलिरहेको छ, अरूको जलन रूपी आगो। चैतन्य महाप्रभु भन्नुहुन्छ, पहिला ध्वाँसो मात्रै मेट्ने होइन, यी अरू कर्म भनेको चाहिँ ध्वाँसो मेट्ने मात्र। अहिले मेट्यो, लागिराखेको छ, मेटिराखेको छ, लागिराखेको छ। महाप्रभु गौरांग देव भन्नुहुन्छ, पहिला आगो निभाऊ, पहिला दन्किएको आगोलाई निभाऊ, अनि तिमीले चाहेर पनि ध्वाँसो लाग्नेवाला छैन। चेतो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम। दावाग्नि चल्या छ बाबु, थाहा पाएर होस् अथवा थाहा नपाएर दनी दन्की राखेको छ हृदयमा। कहिलेदेखि दन्किया छ, कहिले निर्छ। चेतो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम श्रेय कैरव चंद्रिका वितरणम विद्यावधू जीवनम आनंदाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृत स्वादनम सर्वात्मस्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम। भगवान श्री कृष्ण को नाम एक बूंद हृदय में प्रवेश गराऊ। तिम्रो हृदयमा जो जलिरहेको अग्निलाई शान्त गराएर त्यो हृदय रूपी दर्पण, चित्त रूपी दर्पणलाई त्यसले यति क्लियर बनाइदिन्छ, झलझलाकार आफ्नो स्वरूपको दर्शन हुन्छ। सधैँ व्यासको भागवत शास्त्र, सधैँ व्यासको भागवत शास्त्र सुन्नुहरू किन तत्काल, सुन्नुहरू किन तत्काल। जो सुन्दैमा बन्दी बन्द छ, जो सुन्दैमा बन्दी बन्द छ। अमल हृदयमा गोपाल, अमल हृदयमा गोपाल। निगम वृक्षमा पाकेको फल, निगम वृक्षमा पाकेको फल। रस सुखको मुखबाट झर्यो, रस सुखको मुखबाट झर्यो। पेउ भावुक रसिक भूमिका, पेउ भावुक रसिक भूमिका। श्वास रहे तक अमृत यो, श्वास रहे तक अमृत यो। सौनकादिहरू सुतजीसँग सोध्नुहुन्छ, हे सुतजी, कलियुग आइसकेको छ, कलियुगी जनहरूको कल्याण कसरी हुन्छ? हेरिबक्सु भागवत हाम्रो निम्ति उदय भएको छ, तर कतिपय प्राणीलाई थाहै छैन भागवतको बारेमा। कसले बताइदिने? हेरी सिकलीमा कसरी तरला, हेरी सिकलीमा कसरी तरला। रामको कृपाबाट पूज्य हजुरबाले लेखी बक्सेको पहिलो हरफ, हेरी सिकलीमा कसरी तरलान। आज नेपाली जनजीवनमा अल्झिरहेको छ। आज जन जनमा पुर्याउनु पर्छ भागवतको। सबैले यही प्रयास गरी बक्सेला।
सखी पूजा सखा पूजा र भागवत कुञ्ज नेपालीको घर घरमा पुग्नुपर्छ कम से कम पनि समस्त नेपाल ब्रज बन्नुपर्छ अनि त्यसपछि बाहिरका कुरा बल्ल आउँछन् पहिले त यही देशभित्र गर्नु पर्यो हेरी सिकलीमा कसरी तरना हेरी सिकलीमा कसरी तरना सजिलो साधन आज्ञा हो सजिलो साधन आज्ञा हो शास्त्र अधिक छन् विघ्न छदे शास्त्र अधिक छन् विघ्न छदेरै सार खिची सब आज्ञा हो सार खिची सब आज्ञा हो कलिका जन को आयु थोरै कलिका जन को आयु थोरै समझै कम्ती छ रिसे अति समझै कम्ती छ रिसे अति मंद भाग्य बहु विघ्न द्वारा मंद भाग्य बहु विघ्न द्वारा भाग्य कम छ विघ्न धेरै छ हरिशरण यस्तो विघ्नलाई पनि तपाईहरुले मिचेर आउनुभयो यहाँसम्म आज राति 1-2 बजे नै हिँडेर हरि विघ्नले छोएन जहाँ गुरु कृपा पर्छ विघ्न हट्छ विघ्नलाई मिचेर आउनु मंद भाग्य बहु विघ्न मंद भाग्य बहु विघ्न द्वारा घेरी रे छन् विषय प्रति घेरी रे छन् विषय प्रति किन जन्म्यो श्री भगवान कृष्ण किन जन्म्यो श्री भगवान कृष्ण जसको नाम एकचोटि उच्चारण गरोस् यदि विभेति स्वयं भयम यहाँ दुईटा लेखेर राख्नु होला बाबु मलाई हिजो आएको छ मनमा एउटा अप्रमेय पुरुषोत्तमको चरण छुन पाऊँ त्यो कुञ्जकै जो त्यो जुन लिखत हो त्यो जुन अक्षर हो त्यसलाई फोटो खिचेर ल्याएर बनाउनुहोस् एउटा कुञ्जकै त्यो आपन्न संस्कृतिम घोराम र एतन्निर्विद्यमानाना त्यो भगवानको दायाँ बायाँ राख्नु त्यो सधैँ देखिरहँ अप्रमेय पुरुषोत्तमको चरण छुन पाऊँ रामको महावाणी त्यो नीलोमा सेतो अक्षर कुञ्जकै फोटो खिच्नु फ्ल्याक्स बनाउनु भाइ अहिले गाह्रो छ भाग छ स्वयं भय जो संगत सको भाग स्वयं भय जो संगत सको नाम विवश भई ग्रहण करे नाम विवश भई ग्रहण करे विकट सृष्टि को चक्र विकट सृष्टि को चक्र चुडाली सत्य सही क्षण मोक्ष से सत्य सही क्षण मोक्ष से किन जन्म्यो श्री भगवान कृष्ण किन जन्म्यो श्री भगवान कृष्ण लीला पनि सब आज्ञा हो लीला पनि सब आज्ञा हो धाम गए पछि धर्म कहाँ गो धाम गए पछि धर्म कहाँ गो रूप लियो कति आज्ञा हो रूप लियो कति आज्ञा हो हरि शरण हरि शरण हरि शरण प्रभु हरि शरण भगवान वेद व्यास आज्ञा हुन्छ इस प्रकार सौनकादिको प्रश्न सुनेर सूतजीले अत्यन्त आनन्द भयो इति सम्प्रश्न सम्भृष्टो विप्राणाम रोमहर्षणी प्रतिपूज्य वचस्ते सा
प्रवक्तुम उपचक्रमे। त्यो वचनलाई नतमस्तक हुनुभयो, धन्यवाद दिनुभयो र आफ्नो गुरुलाई सम्झनुभयो सुखदेव स्वामीलाई। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तम सर्वभूत हृदयम मुनि मानतोस्मि। सुखदेव स्वामी प्राणी मात्रको हृदयमा विराजमान हुनुहुन्छ। त्यस्ता सर्वभूत स्वरूप सुखदेव स्वामीको म चरणमा वन्दना गर्छु। यस्तो आज्ञा हुन्छ सौनकजी सूतजी। यसपछि जसले संसारी नाम करुणयाह पुराण गुह्यम, जसले अध्यात्म बत्ती भनिन्छ भागवतलाई, दुईटा बत्ती, एउटा नामको दीप बाली, एउटा हरिनाम रूपी बत्ती, एउटा श्रीमद् भागवत रूपी बत्ती। कसको निम्ति? संसारिणाम करुणयाः पुराण गुह्यम। जो विषय तृष्णाले अत्यन्त संतप्त छन्, त्यसबाट छुट्टिन माने त्यसबाट पार हुने जो इच्छामा छन्, कसरी पार हुन सकिन्छ भनेर जो तडपिरहेका छन्, त्यस्तालाई दया गरेर सुखदेव स्वामीले भागवत रूपी बत्ती बक्स्यो। त्यस्तो सुखदेवको चरणमा, मेरो गुरुको चरणमा, मुनिहरूको पनि मुनि त्यस्तो परमहंस शिरोमणि भगवत स्वरूप सुखदेव स्वामीको चरणमा म वन्दना गर्दछु। हे मुनि हो, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। तपाईले जो मलाई प्रश्न गर्नुभयो कृष्णसँग सम्बन्धित प्रश्न, त्यसले मेरो हृदय अत्यन्त गदगद भइरहेको छ। हेर्नुहोस्, परम धर्म के हो त? मानव मात्रको धर्म हो कृष्ण भक्ति, भगवान श्री कृष्णको भक्ति। श्री कृष्णको भक्तिको माने प्राणी मात्रमा स्थावर जंगममा भगवान श्री कृष्णको अनुभव हुनु, अथवा त्यो अनुभवको अर्थ के हो त भन्दा म भित्र मलाई जसले सञ्चालन गरिराखेको छ त्यो भित्र पनि सञ्चालन गर्ने सञ्चालक एउटै हो भन्ने भाव। सवै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। कस्तो होस् भक्ति? अहैतुकी, कुनै हेतु त्यहाँ नजोडियोस्। यो कारणले म भक्ति गर्दैछु, त्यो कारण यदि जोडियो भने त्यहाँ आनन्द हुँदैन। त्यो भक्ति अप्रतिहत माने खण्डित नहुने हुँदैन। जस्तो पंच पाण्डवको भक्ति अप्रतिहत, उहाँहरूको भक्तिमा कुनै उद्देश्य थिएन। त्यसकारण जति कष्ट प्राप्त गरे पनि भगवान प्रति दोष दृष्टि भएन। बुझ्यो बाबु? हेतु छैन। मेरो परम धर्म हो भगवानको भक्ति गर्नु। के को हेतु? जस्तो पिताजीलाई माताजीलाई ढोग्ने हेतु के? पुत्रको धर्म हो पिता माताको चरणमा वन्दना गर्नु। अप्रतिहत अखण्ड भक्ति, हरि भक्ति अखण्ड अनन्त बनोस्। त्यो हरि भक्ति अखण्ड अनन्त कहिले बन्छ त भन्दाखेरि हरि भक्ति अखण्ड अनन्त हो, तर त्यो व्यक्तिले त्यसको अनुभव जब त्यहाँ हेतु रहित भक्ति हुन्छ, निष्काम भक्तिमा जो आफ्नो हृदयलाई लगेर निछावर गर्छ, बस उसलाई परम शान्तिको अनुभूति हुन्छ। र बाँच्नुको एउटै मात्र उद्देश्य हो महाराज, जीवस्य तत्व जिज्ञासा। तत्व जिज्ञासा गर्नु, तत्व प्राप्ति, तत्वानुभूति। तत्व भनेको के हो त भनेर सोध्नुहुन्छ? ब्रह्मेति परमात्मेति भगवानिति शब्दते वदन्ति तत्त्वविदस्। तत्वलाई जान्नेहरू के भन्छन् त भन्दाखेरि कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। कसैले के भन्छन्? ब्रह्म भन्छन्। अब ब्रह्म, परमात्मा र भगवान। अब हजुरले एउटै त्यसलाई बुझिबक्सियोस्।
ब्रह्म भनेको आँपको बीज मानि बक्स्योस्। ब्रह्म भनेको बीज, परमात्मा भनेको वृक्ष, भगवान भनेको फल, फल भित्र रहेको गुदी, गुदी भित्र रहेको रस, रस भित्र रहेको आनन्द भनेको भगवान कृष्ण हो। अब ब्रह्म रूपमा कसले जान्दछ भन्दा सुखदेव प्रवृत्तिका, जसको योग्यता सुखदेव स्वामी समान छ, त्यस्ताले ब्रह्म रूपको साक्षात्कार गर्न सक्छ। जो योगीहरू छन्, जसको दृष्टि दिव्य दृष्टि छ, त्यस्ताले परमात्माको भजन गर्न सक्छन्, परमात्माबाट आह्लादित हुन सक्छन्। तर त्यस्तो परमहंस अहिले विश्वमा कतिजना पाउनुहुन्छ? त्यस्ता दिव्य दृष्टिवाला सज्जन संसारमा कतिजना पाइन्छ? अनि के हामी चाहिँ सबै पछि परिरहने? हाम्रो उद्धार हुन पर्यो। त्यसकारण भगवान यस्तो स्वरूप हो प्रभुको, ब्रह्म स्वरूपको दैत्यले पाउँदैन, त्यो त केवल परमहंसले मात्रै पाउँछ। तर भगवानको जुन स्वरूप छ विनोद बाबु, सुखदेव जस्ता परमहंसदेखि लिएर कंससम्मले पनि पाउने, गोपीले पनि त्यही भगवानको आनन्द आह्लादित हुने, कंसले पनि, पुतनाले पनि। जसरी गोपीले कृष्णलाई अंकमार गर्दा त्यो ब्रह्म तत्त्वसँग साक्षात्कार हुँदा गोपी स्त्री होइन समाधान भक्तबिन, गोपी भावले आह्लादित हुँदाखेरि जुन आनन्द प्राप्त भयो, पुतनालाई भगवान श्री कृष्णको मुखार बिन्द आफ्नो स्तनमा लगेर चुसाउँदाखेरि के त्योभन्दा कम आनन्द भयो होला? ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, त्यो भगवान रूपमा चाहिँ सर्वसुलभ छ। यसरी भगवानको महिमा गाउनु भयो, हरि भक्ति गर्नुहोस्। हरिको पदमा भक्ति गर्नु हो, जनको एउटा वास्तव काम, उनकै पूजा उनकै कीर्तन गर्नु सधैँभर उनकै ध्यान। किन जन्मनु भयो भनेर सोधेको थियो। सन्तहरूको रक्षण गर्न, दुष्ट नाशनमा छाडी धाम। यहाँ दुष्ट भनेर व्यक्तिलाई सम्बोधन गरिएको छैन। दुष्ट भनेको दुष्ट प्रवृत्ति, दुष्ट्याई। व्यक्ति कोही पनि दुष्ट हुँदैन जन्मजात। जब संगतको प्रभाव तो दुष्ट प्रवृत्ति हावी हुन थाल्दछ अनि उसलाई दुष्ट भनिन्छ। जन्मजात कोही धनी हुँदैन, जब धनको प्रभाव उसको धन बढ्दै जान्छ तब उसलाई धनी कहलिन्छ। जन्मजात विद्वान कोही हुँदैन, जब विद्याको आश्रय लिएर विद्वान हुन्छ उसलाई विद्वान भनिन्छ। जब दुष्ट प्रवृत्ति हावी हुन थाल्छ, हाम्रो राम गुरु पनि आज्ञा हुन्छ, दुष्टको नाश नभन, दुष्ट प्रवृत्तिको नाश भन। दुष्टको नाश भन्दा एउटा दुष्ट नाश होला। प्रवृत्ति जबसम्म रहन्छ त दुष्ट भावना त समाप्त हुँदैन नि। त्यसकारणले पापीको नाश नभन, पाप प्रवृत्तिको नाश भन। सन्तहरूको रक्षण गर्न, दुष्ट नाशमा छाडी धाम। न जन्मने जो जन्म लिएर हे सौ न कहो आयो श्याम। हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम। अझै 2 अध्यायमा विश्राम हरि शरण। अब यहाँ यात्राको कार्यक्रम पनि हुन्छ, हवनमा पनि आनन्द लिनुपर्छ। ब्रज यात्रा आज त अलि छिटो छिटो भयो, पहिलो दिन, त्यसमा पनि आनन्द लिनुपर्छ। त्यसकारण अब अलिकति सल्लाह गरेर भागवत चाहिँ एक टाइम गर्दाखेरि होला कि फेरि बिहान अब हाम्रो आरतीको कार्यक्रम त्यसमा पनि आनन्द लिनुपर्छ, दिउँसो पनि लिनुपर्छ। अब सल्लाह गरेर हुन्छ भने बिहान सुभद्रा पूजाको कार्यक्रम गर्दा उचित हुन्छ कि अब यहाँको समितिसँग पनि सल्लाह गरेर हामीलाई बाबुहरूले सुझाव दिनुहोस्। हजुरहरूलाई यहाँको स्थानीय यहाँका भक्तहरूको मनोभावना जे छ हामी त्यही भावनामै बहन। हामी आफ्नो भावनामा, हुन त रामको भावना हामी सबैको भावना हो, यहाँको अनुकूल के छ। अब किनभने सबै गृहस्थ आश्रममा हुनुहुन्छ, सबैलाई आएर एक दिन भए पनि कथा श्रवण गर्ने,
इच्छा छ है। त्यस कारणले एकचोटि भरे बसेर कार्यक्रम कसरी सेट गर्दा हुन्छ निखिल बाबु, तपाईँले जे भन्नुहुन्छ, म जीवनभरकै तपाईँहरूको सेवक हुँ। त्यसमा पनि अहिले 7 दिन त म जे हजुरहरूलाई जस्तो किसिमले गर्दाखेरि आनन्द हुन्छ, मलाई कुनै कष्ट छैन। मलाई यति आनन्द छ, यति आनन्द छ, यति प्रेम छ। मलाई यहाँ कष्ट भने मैले सुख कहाँ पाउँछु बताउनुहोस्? यहाँ मैले यदि दुःख भने मैले सुख पाउने ठाउँ कहाँ छ? त्यस कारणले म हजुरहरूको काखमा आएको छु, हजुरहरूको पाउको चरणको सन्निधानमा आएको छु। 7 दिन मैले वास्तवमा एउटा अनुष्ठानकै रूपमा मैले लिनुपर्छ। हामी आएका छौँ। त्यसकारण हजुरहरूले हाम्रो बारेमा कुनै चिन्ता गर्नु पर्दैन। कुनै बाहिरबाट पण्डित बोलाएर गरेको होइन, हाम्रो घरको कार्यक्रम हो, यो कुञ्जको कार्यक्रम हो, कुञ्ज संरक्षक भएर गरेको कार्यक्रम हो। त्यस कारण यो मेरो व्यक्तिगत भन्नु पर्दा पनि मेरो कार्यक्रम हो, सामूहिक रूपमा भन्दाखेरि हाम्रो कार्यक्रम हो। त्यस कारण मलाई हजुरहरूले जे भन्दाखेरि पनि हुन्छ, कसरी हुन्छ यसलाई राम्रो तुल्याउनलाई, यसो गर्दाखेरि हुन्छ बाबु भनेर हजुरहरू सबैको एउटा निचोड मलाई भनिदिनु भयो भने म त्यही अनुसार गर्छु। र 7 दिन, आज 1 दिन बितिहाल्यो, अब 4थो दिन नन्दोत्सव हुन्छ। कथा प्रसङ्ग त भागवतको भनेर सकिँदैन। अब संक्षेपले गरेर जहाँ जहाँ मुख्य प्रसङ्ग छ त्यसलाई छोड्न पनि सकिँदैन। आज 15 दिनको एउटा फेरि अनौठो कुरो के छ भने अस्ति 22 गतेदेखि नारायण महायज्ञ अखण्ड छ। हिजो त्यहाँ पूर्ण हुँदा नहुँदै चापागाउँ टाखेलमा सुरु भयो। अब युगल 3टा महायज्ञ चलिराखेको छ अहिले। हरि शरण। अब रामको देन कृपा, रामका भक्तहरूको प्रयास अवश्य सफल हुनेछ। यति भन्दै गल्ती बोलेको भए क्षमा गरिबक्सेला। सबैको पाउमा हरि शरणको अभिवादन गर्दै म आफ्नो वाणीलाई रामको पाउमा निछावर गर्छु। हरि शरणम। अब आरती हुन्छ, फल जल सम्मेलन, सुभद्रा पूजा हुन्छ र 5औं दिन रामकृष्ण र सुभद्राको पूजा। यो नारायण महायज्ञमा अहिले रामकृष्णको पूजा 5औं दिनको दिन अनिवार्य रूपले गर्नुपर्ने छ। जहाँ पनि हामी आइपुगेनौँ भने पनि मैले पण्डितजीहरूलाई निवेदन गरेँ, अरू 6 दिन 7 दिन चाहिँ 6 दिन सुभद्रा मात्रै भए पनि 5औं दिन जुन दिन बाबा सवारी हुने दिन राम कृष्ण, यतापट्टि राम बलराम, यतापट्टि कृष्ण, बीचमा प्यारी बहिनी सुभद्रा। त्यो प्राचीन नारायण सत्रको नारायण महायज्ञको इतिहास कति बस्यो मेचमा। रामले एउटा मूढलाई पनि बलराम बनाएर पूजा गरिबक्स्यो, अतुल बाबुलाई कृष्ण बनाएर पूजा गरिबक्स्यो, दिदी बहिनीहरू सुभद्रा बन्नुभयो। आज त्यो सम्झना आउँछ। बाल्यकालमा धेरै बनियो पार्षदपति र नारायण महायज्ञमा 5औं दिन चाहिँ अनिवार्य रूपमा पार्षदपति सहित सुभद्राको पूजा हुनुपर्छ। हरि शरण। अब नारायण महायज्ञतिर जाउँ, अब आरतीतिर जाउँ। एकछिन बाबु। श्रद्धा भाव प्रदान गर्नुहुने अखण्ड हरि संकीर्तन मण्डलहरूमा हरि शरण अर्पण गर्नुभएको छ। हरे राम संकीर्तन कुञ्ज लालबन्दी नगरपालिका 12 पत्थरकोट सर्लाहीबाट, श्री जानकी जीवन कुञ्ज पशुपति देवपतन काठमाडौँ, श्री अमर अखण्ड हरिनाम संकीर्तन मण्डल अमर निवास, श्री हरिनाम संकीर्तन समिति चौखेल, श्री सनातन भागवत धर्मराज मार्ग अखण्ड हरिकीर्तन ठैव, श्री राम कालिका हरिनाम संकीर्तन कोलबी निकास 12, श्री राम स्मृति अखण्ड नारायण संकीर्तन मंडल डंगराई, श्री ठुली दमार हरिनाम संकीर्तन मंदिर, श्री बालगंगा हरिनाम संकीर्तन मंदिर, श्री दोवान डाणा हरिनाम संकीर्तन मंडल, श्री गर्दुबा हरिनाम संकीर्तन मंडल, श्री अत्रौली हरिनाम संकीर्तन मंडल, श्री पवित्र हरिनाम संकीर्तन मंडल मूर्तिया, श्री भक्तपुर राधेजी को हरिनाम संकीर्तन मंडल, श्री दिव्यशेष गुरागाई प्रतिष्ठान लगायत सबै यहाँ उपस्थित हुनुभएका सबै भक्तहरूलाई, सबै संस्थाहरूलाई हार्दिक अभिवादन छ। र अब आउँदै जानुहुन्छ, हामी थप्दै उहाँहरूलाई हामी सम्झना गर्छौँ। यसमा कुनै छुट्यो भने यहाँहरूले छुटेकोलाई जो सम्झाउने काम गरिबक्सेला। हामीले छुट्दाखेरि चाहिँ यति छुट्यो भनेर मनमा मात्रै लिएर बसेर कीर्तन सकिएपछि फलानाको नाम त भनेको थिएन त्यसो नभनी बक्सेला। यहाँ कहीँ केही उहाँहरूले हुनेसम्म गर्नुभएको छ, किनभने मानवको कहीँ
ऊ पनि छुटपुट पनि हुनसक्छ। त्यस कारणले यो मेरो कार्यक्रम हो भने ठानेर, हाम्रो त हो नै मेरो कार्यक्रम हो भनेर यहाँ केही अलिकति केही कमी कहीँ देख्नुभयो भने समितिलाई सबैले हामीले जानकारी गराएर यो कार्यक्रमलाई एकदम भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्नेछ। श्री हरि शरणम नारायण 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 आफै जानु सधैँ गर्नुपर्छ त्यो